नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईँहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान सात बजेदेखि साढे सात बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार हरेक शनिबार झै आज पनि हामी विज्ञान प्रविधि रेडियो कार्यक्रम युनिट दुईवटा सेगमेन्टहरूको साथमा उपस्थित भइसकेका छौँ जस अनुसार पहिलो सेगमेन्ट विज्ञान र वैज्ञानिकका कुरा हुनेछ भने तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने सेगमेन्ट हुनेछ तपाईँहरूका प्रश्न र हाम्रो उत्तर कार्यक्रम सुरु गरौँ विज्ञान र वैज्ञानिकका कुराबाट आज हामीले यस सेगमेन्टमा दुईवटा नास्ट गतिविधि ल्याएका छौँ हरेक वर्ष मङ्सिर बिस गते नास्टको वार्षिकत्सवको अवसरमा नासले विज्ञान प्रविधिको क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने वैज्ञानिक प्राविधिक तथा सङ्घ संस्थालाई पुरस्कार प्रदान गर्दै आएको छ विक्रमसम्म दुई हजार चौहत्तर सालको लागि छनौट भएका पुरस्कारहरू यस वर्ष यही असार उन्नाइस गते प्रदान गरियो सुनौ यसै पुरस्कार कार्यक्रमबारे हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईबाट तयार पारिएको यो रिपोर्ट विज्ञान र वैज्ञानिकका कुराको पहिलो सामग्रीका रूपमा विज्ञान प्रविधिको उच्चतम विकास भएमा मात्र कुनै पनि राष्ट्र विकसित राष्ट्र बन्न सफल हुन्छ राष्ट्रलाई विकसित राष्ट्रको पंक्तिमा उभ्याउन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक वर्ष विज्ञान प्रविधिका क्षेत्रमा लागि परेका वैज्ञानिक प्राविधहरूलाई पुरस्कार प्रदान गर्दै आएको छ नास्टका विभिन्न उद्देश्यहरूमध्ये दे, देशका युवा वैज्ञानिकहरूको उचित मूल्याङ्कन गरी उनीहरूको सृजनात्मक क्षमताको विकास गर्दै उच्चस्तरीय वैज्ञानिक शक्ति विकासमा मद्दत पुर्याउनु पनि एक हो विज्ञान तथा प्रविधिका क्षेत्रमा गरेको अनुसन्धान प्रकाशित कृतिको गुणात्मक स्तरको मूल्याङ्कनका आधारमा पुरस्कार प्रदान गरिन्छ उक्त कृतिद्वारा कुनै पनि विषयवस्तुमा गरिएको उत्कृष्ट मौलिक योगदान एवं देश वा समाजका समसामयिक समस्या समाधान गर्न विज्ञान तथा प्रविधिमा संलग्न वैज्ञानिक प्राविधिज्ञ तथा सङ्घ संस्थाहरूको सहभागिता बढ्दै जाओस् भन्ने उद्देश्यले नास्टले विक्रम सम्बत दुई हजार बयालिस सालदेखि नै विभिन्न पुरस्कार कार्यक्रम सञ्चालन गर्दै आएको छ हरेक वर्ष मङ्सिर बिस गते नास्टले आफ्नो वार्षिकत्सवका अवसरमा विज्ञान प्रविधिका क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई प्रदान गर्दै आएको पुरस्कार यस वर्ष यही आषाढ उन्नाइस गते प्रदान गरिएको थियो यस वर्ष विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कार डाक्टर महेश कुमार अधिकारीलाई प्रदान गरियो विगत चार दशकदेखि अनवरत रूपमा सक्रिय रही विशेषतः च्याउको वर्गीकरण एवं नामाकरण गर्नुका साथै च्याउका नयाँ प्रजातिहरू पत्ता लगाई महत्त्वपूर्ण योगदान पुर्याए बापत डाक्टर महेश कुमार अधिकारीलाई उक्त पुरस्कार प्रदान गरिएको हो आर्थिक वर्ष दुई हजार उनासत्तरी सत्तरीदेखि नास्टले विज्ञान पुरस्कार र प्रविधि पुरस्कार पनि दिँदै आएको छ सोही क्रममा भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी आधारभूत र ठूला भूकम्प जाँदा हिमालय खण्डमुनि भ्रंश प्रसार रप्चर प्रोपागेसन हुने प्रक्रिया सम्बन्धी विषयमा गहन अनुसन्धान गर्नुका साथै विक्रमसम्वत् उन्नाइस सय नब्बे सालको भूकम्प र त्यसपछि गएका भूकम्पहरूले छोडेर गएका भूस्वरूपीय प्रमाण जियोमर्फिक इभिडेन्सहरूलाई एकीकृत विधिबाट अनुसन्धान गरी योगदान पुर्याए बापत खाने तथा भूगर्भ विभागका डाक्टर सोमनाथ सापकोटालाई विज्ञान पुरस्कार प्रदान गरिएको छ त्यसै गरी वायु पानी प्रशोधन ऊर्जा उत्पादन र स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याएको नानो मेम्ब्रेन मेटेरियल्सलाई इलेक्ट्रो स्पिनिङ प्रविधिबाट नानो मेम्ब्रेन विकास गर्नमा योगदान पुर्याए बापत पुल्चोक क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानका डाक्टर हेमराज पन्तलाई प्रविधि पुरस्कार प्रदान गरियो यस वर्ष विज्ञान तथा प्रविधि युवा पुरस्कार पाँचजना वैज्ञानिक तथा प्राविधिज्ञहरूले प्राप्त गर्नुभएको छ उक्त पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू वृक्ष चक्रहरूको अध्ययनबाट जलवायु परिवर्तनले नेपालको हिमाली क्षेत्रको वृक्ष रेखामा पारेको प्रभावहरू पत्ता लगाई यसको माध्यमबाट विगत चार सय वर्ष अघिसम्मको तापक्रम वर्षा खडेरी र जलवायु परिवर्तनका विषयमा योगदान पुर्याए बापत गोल्डेन गेट इन्टरनेसनल कलेजका डाक्टर नारायण प्रसाद गैरे त्यसै गरी भूमिगत जलको भण्डारण क्षमता अनुमान गर्ने विधिको विकास र भूमिगत जल दोहनमा भइरहेको परिवर्तनको विविध पक्षहरूमा गहन अनुसन्धान गरी योगदान पुर्याए बापत इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युट नेपालका डा विष्णु प्रसाद पाण्डे त्यसै गरी घरायसी जैविक फोहोरलाई सूक्ष्म जीवाणुहरूको प्रयोग गरेर ल्याक्टिक एसिड जस्ता उपयोगी रसायन बनाई उक्त रसायनबाट सजिलै कुहिने र पुनः प्रयोगमा ल्याउन सकिने प्लास्टिक बनाउने विषयमा अनुसन्धान गरे बापत नेसनल कलेज निस्टका डाक्टर प्रमोद पौडेल त्यसै गरी जैविक विविधता संरक्षण र सम्वर्धनमा योगदान पुर्याए बापत आयुसिएनका डाक्टर दीपनारायण शाह तथा उद्योगहरूबाट निष्कासित विभिन्न रङहरूले दूषित गर्दै आइरहेको पानीको स्रोतहरूलाई नानो मेटेरियल्स सिन्थेसिस गरी त्यस्ता रङहरूलाई हटाउने र दूषित पानीमा भएका ब्याक्टेरियाहरूलाई निर्मूल गर्ने प्रविधिको विकासमा योगदान पुर्याए बापत कैलाली बहुमुखी क्याम्पस धनगढीका डाक्टर प्रेम सिंह साउदलाई उक्त पुरस्कार प्रदान गरिएको छ यस वर्ष प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार रोबोटिक्स क्लब पुलचोक त्रिवीलाई रोबोटिक्स प्रविधिको विकास र प्रवर्धन साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगितामा समेत उत्कृष्टता हासिल गरे बापत र नेपाल एस्ट्रोनोमिकल सोसाइटीका सुरेश भट्टराईलाई खगोल विज्ञानको एक दशकदेखि विकास र प्रवर्धन गरे बापत प्रदान गरियो आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरदेखि सुरु गरिएको विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार यस वर्ष विज्ञान प्रविधिका उपलब्धि उपयोगिता र उपयोगी सूचनाहरूलाई सरल भाषामा प्रकाशन गरेबापत रिबो साइन्सका लक्ष्मण डङ्गोललाई प्रदान गरियो विश्व विज्ञान प्रज्ञा प्रतिष्ठान अर्थात् द वर्ल्ड एकाडेमी अफ साइन्सेस ट्वास पुरस्कार फर द इस्टाब्लिसमेन्ट अफ बायोसे टेक्निक्स एन्ड इभ्यालुएसन अफ इन्जाइम इन्हिबिसन पोटेन्सी अफ मेडिसिनल प्लान्ट्स इन नेपाल वापत पत् नेसनल कलेज निस्टका डाक्टर विष्णुप्रसाद मरासिनीलाई तथा फर द इन्भेस्टिगेसन अफ सोल्युसन प्रपर्टिज अफ सर्फेक्टेन्ट इन मिक्स सल्भेन्ट मिडिया विच हेल्प्स अन फर्मुलेसन अफ नानो इमोसन डिटर्जेन्सी कस्मेटिक्स एन्ड मेनी मोर सच इन्डस्ट्रियल एप्लिकेसन्सका लागि डाक्टर सुजित कुमार शाह महेन्द्र मोरङ बहुमुखी क्याम्पसलाई प्रदान गरियो स्वर्गीय प्राध्यापक डाक्टर दयानन्द वज्राचार्यको सम्झनामा विक्रम सम्बद्ध दुई हजार एकात्तरदेखि प्रदान गर्दै आइएको दयानन्द वज्राचार्य अनुसन्धान पुरस्कार यस वर्ष हिमाली क्षेत्रमा उचाइ बढ्दै जाँदा देखिने वनस्पति प्रजातिको विविधता जलवायु परिवर्तनप्रति हुने संवेदनशीलता स्थान विशेषमा पाइने रैथाने प्रजातिहरूको सङ्ख्यामा वृद्धि र प्रतिकूल परिस्थितिमा बाँच्न सक्ने जैविक प्रजातीय गुणहरूमा आधारित स्नातकोत्तर शोध कार्य गरे बापत वनस्पति शास्त्र केन्द्रीय विभागकी प्रतीक्षा चालिसेलाई तथा किटाणु नष्ट गर्न सहयोग पुर्याउने ब्याक्टेरियो फेज भाइरसमा आधारित स्नातकोत्तर शोध कार्य गरेवापत जैविक प्रविधि केन्द्रीय विभाग त्रिविका रोशन नेपाललाई प्रदान गरियो त्यसैगरी विक्रम सम्ब दुई हजार बहत्तर सालमा स्थापित नबिल विज्ञान तथा प्रविधि पुरस्कार यस वर्ष चारजना वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई प्रदान गरिएको छ उक्त पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूमा स्थायी अपाङ्गताको प्रमुख कारक मध्ये एक लिम्फ्याटिभ फाइलरेसिस रोग ल्याउने जीवाणु उचेरिया को आनुवंशिक अध्ययन र यस रोगको निवारण गर्न बाधक तत्त्वहरूको पहिचान सम्बन्धी अनुसन्धान गरी योगदान पुर्याए बापत मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्सेसका डाक्टर रामकुमार अधिकारीलाई त्यसै गरी नेपालमा पाइने बाँदर प्रजातिहरूको विशिष्टता र पहिचान सम्बन्धी अनुसन्धान गर्नुका साथै वन्यजन्तु संरक्षण सम्बन्धी पुस्तकहरू प्रकाशन गरी योगदान पुर्याए बापत प्राणी शास्त्र केन्द्रीय विभाग त्रिवीका प्राध्यापक डाक्टर मुकेश कुमार चालिसेलाई त्यसै गरी नेपालमा पाइने प्राकृतिक पदार्थहरूको प्रयोगबाट खिया कम गर्ने प्रविधि र वातावरणीय प्रदूषणका कारण पानीमा मिसिने हानिकारक धातुको मात्रा पत्ता लगाउने यन्त्र सम्बन्धी अनुसन्धान गरी योगदान पुर्याए बापत रसायनशास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर अमर प्रसाद यादवलाई र आधुनिक चिकित्सा क्षेत्रको चुनौतीको रूपमा रहेको एमडिआर ब्याक्टेरियालाई निर्मूल गर्न सक्ने क्षमता भएको तथा हाल उपलब्ध एन्टिबायोटिकभन्दा पृथक नेपालमै पहिलो पहिलोपटक ब्याक्टेरियोफेज भाइरसको खोज गरी तथा नेपालभित्रै स्ट्रेप्टोमाइसिस ब्याक्टेरियाले निकाल्ने विशेष किसिमको रसायनको औषधिजन्य अनुसन्धान गरी योगदान पुर्याए बापत जैविक प्रविधि केन्द्रीय विभाग त्रिविकी प्राध्यापक डाक्टर रजनी मल्ललाई उक्त पुरस्कार प्रदान गरिएको छ यही आर्थिक वर्ष विक्रम सम्बन्ध दुई हजार चौहत्तर पचहत्तरदेखि नास्टका प्राज्ञ स्वर्गीय फडेन्द्र प्रसाद न्यौपानेको सम्झनामा स्थापित फडेन्द्र प्रसाद नेौपाने अनुसन्धान पुरस्कार यो वर्ष कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका मोहन महतोलाई सुक्खा सहन सक्ने धानका जातहरू र विभिन्न गाजको र हारको अन्तर दूरीले धान, धान बालीको वृद्धि र उत्पादनमा पर्ने प्रभावको बारेमा तुलनात्मक अध्ययन गरी निश्चित अन्तर दूरीमा लगाउँदा बढी धान उत्पादनमा आधारित स्नातकोत्तर शोध कार्य गरेवा पद प्रदान गरिएको छ प्रत्येक दुई दुई वर्षमा प्रदान गरिने मोहन ध्वज बस्नेत प्रज्ञा पुरस्कार यस वर्ष नेपालको ऊर्जा शिक्षामा उच्च अध्यापन अनुसन्धान एवं प्रविधि विकास र नवीकरणीय ऊर्जाको प्रवर्धन गरी योगदान पुर्याए बापत इन्जिनियरिङ अध्ययन संस्थान त्रिवीको ऊर्जा अध्ययन केन्द्रलाई प्रदान गरिएको छ त्यसै गरी यस वर्ष भुवनेश्वर प्रविधि पुरस्कार नेपालका संरचनाहरूका लागि उपयुक्त आधुनिक वातावरण मैत्री र भूकम्प प्रतिरोधी संरचना बनाउन उपयोगी इटा निर्माण प्रविधि विकास गरी योगदान पुर्याए बापत बबरमहल काठमाडौँको हिमालयन ब्रिक प्रालीलाई प्रदान गरिएको छ त्यसैगरी नेपालको सदियौँ पुरानो खुकुरी प्रविधिको संस्थागत रूपमा जगेर्ना एवं आधुनिकीकरणमा योगदान पुर्याए बापत भोजपुरको उर्मिला आरन उद्योगलाई जित बहादुर नकर्मी धातु प्रविधि पुरस्कार प्रदान गरिएको छ उक्त पुरस्कार वितरण समारोहमा विज्ञान प्रविधिका क्षेत्रमा लामो समयसम्म सेवारत रही उत्कृष्ट योगदान पुर्याउनुहुने पाँचजना विशिष्ट वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई कदरपत्र तथा नगदद्वारा सम्मानित गरियो सम्मानित हुने व्यक्तिहरूमा वनस्पति शास्त्रतर्फ डाक्टर दिल्ली देवी साक्य नागका पूर्व कार्यकारी निर्देशक शिवबहादुर नेपाली प्रधान रसायन रसायनशास्त्रतर्फ डाक्टर रामदेव खड्का खाद्य विशेषज्ञ डाक्टर टीका बहादुर कार्की र खानी तथा भूगर्भ विभागका डाक्टर रमेश प्रसाद बस्याल हुनुहुन्छ उक्त अवसरमा वरिष्ठ इन्जिनियर भुवनेश्वर लाल श्रेष्ठलाई उहाँको कार्यको प्रशंसा प्रशंसास्वरूप सम्मान पत्र प्रदान गरिएको थियो सोही अवसरमा उत्कृष्ट कार्य सम्पादन गर्ने नास्टका एघारजना कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गरियो कार्यक्रममा मन्तव्य व्यक्त गर्दै कार्यक्रमका प्रमुख अतिथि नास्टका सहकुलपति माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणी पोखरेलले नास्टलाई पुरस्कार कार्यक्रम गर्ने गरेकोमा धन्यवाद दिँदै अनुसन्धान बिना देश समृद्ध नहुने भएकाले अनुसन्धानलाई देशको समृद्धिसँग जोडेर अघि बढ्नुपर्ने कुरामा जोड दिनुभयो कार्यक्रमका विशेष अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बरालले विद्यार्थी वर्गमा वैज्ञानिक सोचको विकास गर्न विज्ञान शिक्षामा जोड दिनुपर्ने विचार व्यक्त गर्नुभयो कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले नास्टका गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो उक्त कार्यक्रममा नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो पुरस्कार छनौट समितिका सदस्य एवं नास्टका प्राज्ञ डाक्टर रमेश कान्त अधिकारीले पुरस्कार छनौट प्रक्रियाबारे जानकारी गराउनु भएको थियो पुरस्कार सम्बन्धी यो रिपोर्टपछि अब सुनौ वायु प्रदूषण र भूमिगत जलस्रोतको अत्यधिक प्रयोगको बारेमा नास्टमा यही असार पन्ध्र गते एक प्रवचन कार्यक्रमको का आयोजना गरिएको थियो जियो टेक्निकल इन्जिनियर ज्ञानेश्वर पोखरेलले सो कार्यक्रममा प्रवचन दिनुभएको थियो सुनौ यही प्रवचन कार्यक्रम सम्बन्धी एक रिपोर्ट जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचारी प्राकृतिक हरित गृह गर्दा पृथ्वीको तापक्रम जीव तथा वनस्पतिको वासस्थानका लागि उपयुक्त हुने हुन्छ तर जब मानवीय क्रियाकलापले गर्दा हरित गृह ग्यासहरूको उत्सर्जन बढ्दै जान्छ तब विश्व उष्णीकरणका साथै पृथ्वीको जलवायुमा परिवर्तन आउन थाल्दछ जलवायु परिवर्तनमा प्रभाव पार्ने थुप्रै कारक तत्त्वहरूमध्ये वायु प्रदूषण भूमिगत जलस्रोतको अत्यधिक प्रयोग वन विनाश आदि पर्दछन् वायु प्रदूषण भन्नाले वायुमण्डलमा विभिन्न प्रकारका रसायन जैविक तत्त्व हानिकारक पदार्थ तुलोका कण आदि मिसिन गई मानव स्वास्थ्य जीव जन्तु तथा भौतिक वस्तुहरूमा प्रतिकूल असर पर्ने अवस्था भन्ने बुझिन्छ अन्य देशहरूमा जस्तै हाम्रो देश, देश नेपालमा पनि विशेष गरी राजधानीमा वायु प्रदूषण विकराल समस्याको रूपमा देखा परेको छ काठमाडौँ बाहेक अन्य सहरहरूमा समेत वायु प्रदूषण अत्याधिक रूपमा बढेको छ हाम्रो देशमा यातायात उद्योग सड़क निर्माण कल कारखानामा जेनेरेटर डिजेल पेट्रोल जलाउँदा निष्कासन हुने प्रदूषकहरू नै वायु प्रदूषणका कारक तत्त्वहरू हुन् नेपाल सरकारले वायुको गुणस्तर मापदण्डमा विभिन्न मापदण्डहरू अर्थात् पारामिटर्स जस्तै सल्फर डाइअक्साइड कार्बन मोनोअक्साइड नाइट्रस अक्साइड लिड बेन्जिन आदि जाँच गर्दा उक्त ठाउँमा तोकिएको भन्दा बढी भएमा वायु प्रदूषण भएको मान्ने गरेको छ त्यसै गरी पिउने स्वच्छ पानीदेखि हरेक कामकाजका लागि नभई नहुने पानीको समस्याले देशका अन्य भाग लगायत काठमाडौँलाई पनि दुःख दिएको छ जसले गर्दा जमिन मुनिको पानी क्षयीकरण अर्थात् ग्राउन्ड वाटर डिप्रेसन हुँदैछ भूमिगत पानीको स्रोत वर्षा हो वर्षाको पानी जमिनमा सोसेर नै जमिन मुनिको जलभण्डार भरिन्छ तर जमिनले सोच्ने वर्षाको प्रतिशत अनुमान गर्न भने सजिलो छैन यो जमिन र वर्षा दुवैमा भर पर्दछ बलौटे माटोले धेरै पानी सोच्दछ भने कालीमाटी वा चटानले ढाकेको क्षेत्रले कम मुसलधारे वर्षा बग्दछ भने सिमसिमे वर्षाले माटो भिजाउँदछ र पानी जमिनमा सोसिन्छ भन्ने भनाइ रहेको छ माटो विज्ञ ग्या, डाक्टर ज्ञानेश्वर पोखरेलको काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा विद्यमान पानीको अभाव पूर्तिका लागि जमिन मुनिको पानीका स्रोतहरूमा निर्भर रहँदा भूमिगत पानीको अत्यधिक उपयोग हुने गरेको पाइन्छ अत्यधिक पानीको दोहनले भूमिगत पानीको सतह गहिरिने त छँदैछ छा भने अर्को समस्या ढुङ्गे धारा लगायत इनार जस्ता स्रोतहरू सुक्खा हुन गई ती स्रोतहरूमा आश्रित उपभोक्ताहरू पानी उपभोग गर्नबाट वञ्चित हुनु हो जमिन मुनि भूमिगत पानी भण्डारण गर्ने क्षमता सीमित भएको हुँदा पानी प्रयोग र सञ्चित दुवै सन्तुलन बनाइराख्न जमिन मुनि पानीको पुनःसञ्चार अर्थात् रिचार्ज नियमित भइराख्नु जरुरी छ अन्यथा पानीको सन्तुलन बिग्रिन गई जमिन भाँसिने अवस्था प्रबल रहन्छ र दुर्घटना निम्त हुन्छ त्यसैले जियोटेक्निकल इन्जिनियरिङ गर्नुभएका डाक्टर ज्ञानेश्वर पोखरेलले घर बनाउँदा माटोको परीक्षणमा विशेष ध्यान पुर्याउनु जरुरी रहेको बताउनुहुन्छ यसरी विश्वमा मात्र नभई नेपालमा पनि बढ्दै गएको वायु प्रदूषण भूमिगत जल स्रोतको अत्यधिक प्रयोगको कारण वातावरणीय तथा स्वास्थ्य समस्या र यसको समाधानको बारेमा छलफल गर्ने उद्देश्यका साथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा इम्प्याक्ट्स अफ क्लाइमेट चेन्ज एयर पल्युसन एन्ड एक्सेसिभ ग्राउन्ड वाटर एक्सट्राक्सन लेसन काठमाडौँ भ्याली सुड लर्न विषयमा यही असार पन्ध्र गते डाक्टर ज्ञानेश्वर पोखरेलले प्रवचन कार्यक्रम दिनुभएको थियो श्रोताहरू विज्ञान प्रविधिको लास्ट सेगमेन्ट लिएर हामी केही बेरपछि पुनः उपस्थित हुने नै छौँको लागि पालो भएको छ यो छोटो कमर्सियल ब्रेकको यो कमर्सियल पछि कार्यक्रममा अबको पालो छ हाम्रो उत्तर आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चित भट्टराई र ती प्रश्नहरूका उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्मचारी पहिलो प्रश्न पठाउने श्रोता हुनुहुन्छ मृनल मानन्धर र उहाँको ठेगाना रहेको छ कपनमार्ग बाँसबारी काठमाडौँ चम्चाको खाल्टो भागमा हेर्यौँ भने हाम्रो अनुहारको आकृति उल्टो देखिन्छ अर्थात् निधार तल र मुख माथि देखिन्छ तर उठेको भागमा त्यस्तो देखिन्न अनुहार सुल्टै देखिन्छ किन होला कपनमार्ग बासपारिकी मृनल मानन्धरज्यू यो तथ्य प्रकाश रेखामा मात्र हिँड्ने सिद्धान्तमा आधारित छ हामीले चम्चालाई लिएर त्यसको गहिरो भागमा हेर्दा माथिबाट आएको प्रकाश तल्लो भागले परावर्तन गर्छ र तलबाट आएको प्रकाश माथिल्लो भागले परावर्तन गर्छ त्यसैले त्यसमा हाम्रो अनुहार उल्टो देखिने हो त्यसको विपरीत उठेको वा उन्नतोद्वार भागमा हेर्दा अनुहारको आकृति अलि फुकेको वा विकृत देखिन्छ यसको कारण यसको माथिल्लो र तल्लो दुवै भागले अगाडिबाट आएको प्रकाशलाई बाहिर अर्थात माथि वा तल परावर्तन गर्नाले हो दोस्रो प्रश्नकर्ता हुनुहुन्छ प्रबोध रिमालजी र उहाँको ठेगाना रहेको छ तनहुँ दमौली उहाँ सोध्नुहुन्छ चमेरो राती कसरी उड्न सकेको होला यसले राति आँखा देख्न सक्छ त प्रबोध रिमालज्यू यस विषयमा वैज्ञानिकहरूले एउटा रमाइलो प्रयोग गरेका थिए प्रयोग अनुसार सबैभन्दा पहिले चमेरोलाई त्यसको दुवै आँखा बन्द गरी उडाइयो चमेरोलाई केही फरक परेन मजाले सधैँ जस्तै उड्यो त्यसपछि यसको आँखा खुल्ला राखी कान बन्द गरी उडाइयो चमेरो पटक्कै उड्न सकेन यसबाट के कुरा पत्ता लाग्यो भने चमेरो एक किसिमले अन्धासरी नै हुन्छन् तर एक विशेष संकेत पाएर रा, तिनीहरू राति अध्ययारमा पनि मजाले उड्न सक्छन् त्यो विशेष संकेत हो पराध्वनि मानिसले सुन्न सक्ने ध्वनिको आवृत्ति बीस हर्षदेखि बीस हजार हर्षसम्म हुन्छ यसभन्दा बढ़ी आवृत्ति भएको ध्वनिलाई पराध्वनि भनिन्छ उडिरहेको बेलामा चमेरोले श्रेणीबद्ध रूपमा पराध्वनि उत्पन्न गरिरहेको हुन्छ जुन हामी सुन्न सक्दैनौ यी पराध्वनिहरू रुख घर र यस्तै अन्य वस्तुहरूसित ठक्कर खाएपछि परावर्तित हुन्छ यी परावर्तित पराध्वनिहरूलाई चमेरोले सजिलै सुन्न सक्दछ र यसैका आधारमा रुख घर इत्यादिको दूरी र दिशाको बोध चमेरोलाई हुन्छ क्षेत्रपाटी काठमाडौँकी कञ्चन श्रेष्ठ सोध्नुहुन्छ अन्तरिक्ष यानहरू ग्रहको गुरूत्व क्षेत्रभित्र घुमिरहन्छन् भने फेरि अर्को ग्रहमा अवतरण कसरी गरिन्छ कञ्चन श्रेष्ठ जीव अन्तरिक्ष यान दूर नियन्त्रक प्रविधिबाट चल्ने किसिमले निर्माण गरिएको हुन्छ उक्त यानलाई अन्तरिक्षमा प्रक्षेपण गर्नको लागि विभिन्न तहको रकेट प्रयोगबाट सुसज्जित गरिएको हुन्छ यानलाई कहाँ पठाउने हो र कति चरणमा त्यो लक्षित स्थानमा जान सक्ने हो त्यसको लेखाजोखा गरी विभिन्न तहको रकेटमाथि राखिन्छ जब रकेटलाई फायर गरिन्छ आगोको मुस्लो अर्थात् बलिरहेको ग्यासको मुस्लो तलतिर फ्याँकिँदा त्यसैको प्रतिक्रिया वा विपरीत दिशामा लाग्ने बलले रकेटसँगै यान पनि माथितिर धकेलिन्छ उक्त यानलाई लक्षित स्थानमा पुर्याउन कुनै खास गतिमा प्रक्षेपण गर्नुपर्ने हुन्छ त्यो गति प्राप्त गर्नलाई नै रकेटलाई विभिन्न तहमा फायर गरिन्छ यसलाई प्राविधिक भाषामा अप गर्ने पनि भनिन्छ यानलाई कुनै ग्रहको गुरुत्व क्षेत्रमा राखिसकेपछि अर्को ग्रहमा अवतरण गराउनका लागि साथै लगिएको रकेटलाई पुनः त्यही बुस्टअप गर्ने प्रणाली अनुसार बुस्ट गरी सो ग्रहबाट अर्को ग्रहमा अवतरण गर्न सकिने व्यवस्था यानभित्र मिलाइएको हुन्छ अर्को जिज्ञासा हामीले लिएका छौं श्रोता सिमाना रूपाखेतीको र वहाँ सोध्नुहुन्छ कोहलपुर बाँकेबाट उहाँको जिज्ञासा छ आइज्याक को थिए सिमाना रूपा खेतीज्यू फ्रान्सका विश्वविख्यात लेखक भोल्टेयरले व्यक्त गरेका थिए कि यदि संसारका सबै प्रतिभाशाली व्यक्तिहरूलाई एकत्रित गरिन्छ भने न्यूटन तिनीहरूबीच अग्रगामी व्यक्तिको रूपमा रहन्छन् सत्रौं शताब्दीमा न्यूटनका वैज्ञानिक कार्यहरूले गणित र विज्ञानमा मात्र होइन दर्शनशास्त्रको क्षेत्रमा समेत ठूलो फेरबदल ल्याइदिएका थिए गुरुत्वाकर्षण र प्रकाश रङको सिद्धान्तको प्रतिपादन अनि बायोोमियल तथा क्यालकुलस गणितको आविष्कार जस्ता न्यूटनका वैज्ञानिक कार्यहरू सत्रौं शताब्दीको सर्वाधिक महत्त्वका कार्यहरू थिए जसले मानव ज्ञानको गतिलाई नयाँ दिशा प्रदान गरेका छन् विश्वका कुनै पनि देशमा हामी आजै एक दुई मिनटको छोटो समयमै पुग्न सक्छौ रकेट जस्तो अन्तरिक्ष ज्ञानको विकासले चन्द्रमा मंगल ग्रह र अन्य ग्रहहरूलाई समेत नजिकाइसकेको छ यी सबैमा न्यूटनका गुरुत्वाकर्षण तथा गति सम्बन्धी सिद्धान्तहरूले काम गरेका छन् विज्ञानका यस्ता ठूला प्रतिभा न्युटनको जन्म महान वैज्ञानिक ग्यालिलियोको मृत्यु भएको सालमै भएको थियो आइज्याक न्यूटनको जन्म सन् सोह्र सय बयालिसको डिसेम्बर पच्चिस क्रिसमसको दिन इङ्ल्याण्डको एक धनी किसान परिवारमा भएको थियो उनका बुबाको नाम पनि आइज्याक न्यूटन नै थियो र आमाको नाम हन्ना न्युटन थियो बाबुको नाम र छोराको नाम बनाउनमा उनकी आमाको हात थियो न्यूटन जन्मनुभन्दा महिना अघि नै उनका बुबाको मृत्यु भएको थियो यसैले उनकी आमाले बुबाको नाम छोरामा सारिदिएकी थिइन् न्यूटन जन्मदा यति कमजोर र दुर्बल थिए कि उनी जीवित रहन सक्छन् भन्ने कुरामा कसैलाई पनि विश्वास थिएन किनकि यिनी नौ महिनाभन्दा पहिले नै जन्मिएका थिए बालक न्यूटन अरूसँग कमै मात्र बोल्ने गर्दथे उनी सधैँ आफ्नो कोठामा एक्लै बसी सौर्य घडी चङ्गा र अन्य विभिन्न नमुना यन्त्रहरू बनाउनमै प्राय व्यस्त रहन्थे सन् उन्नाइस सय त्रिसाठीमा उनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे यसबाट उनी क्याम्ब्रिजमा एक प्रतिष्ठित वैज्ञानिकको रूपमा स्थापित भए भनिन्छ मानवको स्वभाव अनुसारको विचार हुन्छ एकदिन उनी बगैँचामा एउटा स्याउको बुटमुनि बस्दै चन्द्रमाको गतिको विषयमा बुझ्नका लागि सोचमग्न भएको बेला अचानक उनको टाउकोमा एउटा स्याउको दाना खस्यो उनी स्याउको दानामाथि नगई तल नै खसेकोमा अचम्मित भए जसको कारण खोज्दै जाँदा न्युटनको गुरुत्वाकर्षणको नियम अर्थात् न्युटन्स ल अफ ग्राभिटी पत्ता लगाउन समर्थ भए कार्यक्रम विज्ञान प्रविधिमा तपाईँहरूका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई लेखे पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट बक्स नम्बर तिन तिन दुई तिन काठमाडौँ नेपाल अथवा हामीलाई इमेल मार्फत पनि तपाईँहरूले पत्राचार गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले विज्ञान प्रविधि एट नास्ट डट जिओभी डट एनपीमा लेखी पठाउन सक्नुहुन्छ अवस्था आजलाई कार्यक्रम पनि यति नै र रा रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो एकमात्र विज्ञान प्रविधि रेडियो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान सात बजे फेरि उपस्थित हुने नै छौँ तबसम्मको लागि प्राविधिक साथी लगायत हामी सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ तपाईँहरूको आजको दिन सदाको झैँ शुभ रहोस्